हेलो एभ्रिवान। हामी चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्टको एकजना विद्यार्थीले यो क्वेसन दिनुभएको थियो वाट्सएपमा। 38 को ए एकजना मानिसले रु 50,000 एउटा बैंकको मुद्दती खातामा जम्मा गर्दछ, जसले प्रति वर्ष 8% को दरमा वार्षिक चक्रीय ब्याज तिर्दछ। हरेक वर्षको अन्त्यमा प्राप्त ब्याजको 5% सरकारी करको रूपमा कट्टा हुन्छ। है, हरेक वर्षको अन्तमा के हुन्छ त, ब्याजको चाहिँ 5% सरकारी करको रूपमा कट्टा हुन्छ। 2 वर्षपछि उसको बचतमा कति रकम जम्मा हुन्छ यो सोधेको छ है। त यसमा चाहिँ सूत्रले भन्दा पनि है, हामी चाहिँ सबै कुराहरू सूत्रले गर्ने गर्छौँ, त्यस कारणले गर्दा समस्या आउँछ है। जहिलेसुकै म्याथको समस्याहरू दिमागले गर्नुपर्छ, सूत्रले होइन है। सूत्रले गर्ने हो भने चाहिँ यसको त कुनै सूत्र अलरेडी रेडिमेड बनेको छैन होइन, कि यो सूत्र लगाइदियो भने एन्सर आइहाल्छ है। त्यो सूत्र पनि बनाउने आफैले हो। त यहाँ 2 वर्ष मात्रै भनेको छ, धेरै गाह्रो पर्दैन है। इङ्ग्लिसमा पनि पढिदिन्छु यो क्वेसन। A man deposits 50,000 rupees in a fixed account of a bank which pays interest at the rate of 8% per annum है। compounded annually भन्नुको मतलब ब्याजको पनि ब्याज तिर्छ भनेर है। At the end of each year 5% of the interest earned is deducted as government tax भनेको छ। what sum of money is accumulated to his account after 2 years भनेको छ। अनि प्रिन्सिपल P इक्वल टु ₹50,000, रेट चाहिँ 8% छ है। भने पछाडि 1 वर्षमा चाहिँ कति हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको दरले चाहिँ, इन्ट्रेस्ट कति हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको दरले है। यहाँनिर चाहिँ कम्पाउन्डेड केमा छ भनेर हेर्नुपर्छ है। एनुअल्ली भनेको छ, एनुअल्ली चाहिँ इन्ट्रेस्ट आउँछ है, सेमी एनुअल्ली चाहिँ आउँदैन। ठिक छ। भन्नुको मतलब यहाँनिर के कुरा गरेको हो भन्दाखेरि 1 वर्षमा इन्ट्रेस्ट आउँछ सिम्पल पिटिआर गरेर है। त्यस पछाडि जुन इन्ट्रेस्ट आएको हुन्छ त्यो इन्ट्रेस्ट थपिन्छ केमा भन्दाखेरि प्रिन्सिपलमा है, थपिन्छ र नयाँ प्रिन्सिपल बन्छ अर्को वर्षको लागि है। त्यो अर्को वर्षको लागि नयाँ प्रिन्सिपल पी ड्यासले नयाँ इन्ट्रेस्ट दिन्छ टाइम 1 वर्षको लागि है। यसरी चाहिँ हुने गर्छ। भन्नुको मतलब 1 महिनामा कति इन्ट्रेस्ट आउँछ यसको दरले, 1 वर्षमा 8% को दरले 1 महिनामा कति इन्ट्रेस्ट आउँछ है। 1 महिनामा आएको इन्ट्रेस्ट चाहिँ त्यो प्रिन्सिपलमा जोडिँदैन। भन्नुको मतलब त्यसरी त हामी त हरेक मिनेटमा त्यसको कति पैसा बढ्छ त्यो निकाल्न सकिन्छ हैन। 1 मिनेटमा कति पैसा बढ्छ, फेरि त्यसको पनि ब्याज जति पैसा बढ्छ त्यसैको ब्याज चाहियो फेरि। त्यसो गर्ने हो भने त एकदमै यो चाहिँ अर्कै तरिकाले जान्छ है। त्यो चाहिँ अर्कै फङ्सन आउँछ, ई को पावरमा जान्छ, त्यो चाहिँ पछि पढ्छौँ है। यो चाहिँ हामी नजाउँ। तर यहाँ एउटा मात्रै कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि 1 वर्षमा चाहिँ कति इन्ट्रेस्ट आउँछ त्यो आइसके पछाडि बल्ल चाहिँ जोडिन्छ प्रिन्सिपलमा है। हरेक महिनामा इन्ट्रेस्ट निकाल्दै प्रिन्सिपलमा जोड्दै गरेको होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। भन्छ 1 वर्षको इन्ट्रेस्ट कति हुन्छ त्यो हामी निकालिहालौँ। 1 वर्षको इन्ट्रेस्ट हुन्छ आई इक्वल टु पी इन्टु टी इन्टु आर हैन। 8% पर एनम छ, टाइम चाहिँ 1 वर्षै छ हैन। 2 वर्ष भएको भए 8 दुना 16 हुन्थ्यो है। भन्नुको मतलब त्यो भनेको कति हो भन्दाखेरि 100 रुपीको 8 रुपी दिने हो 1 वर्ष टाइममा है। 2 वर्ष टाइममा कति हुने भयो त 100 रुपीको 16 रुपी हुने भयो। 50,000 छ भने इन्टु 50,000 गर्नु पर्यो हैन। 50,000 हैन, कति भन्दाखेरि 50,000 बाई 100 गर्नु पर्यो। 1 रुपैयाँको कति हुन्छ त्यो गरेर 50,000 बाई 100 गर्नु पर्यो। कुरा बुझिन्छ। 100 रुपिजको 1 वर्षमा 8 रुपियाँ चाहिँ ब्याज आउँछ। ठिक छ। 1 रुपियाँको कति आउँछ त्यो दरले 1 वर्षकै रूपमा भन्दाखेरि 8/100 आउँछ है। भनेपछि 50,000 को कति आउँछ त 50,000 को आउँछ 1 वर्षमा 8/100 इन्टु 50,000 है। यही आउँछ हाम्रो है।
त पिटी ल यसैलाई 2 वर्षको भयो भने 2 वर्षको डबल हुने भयो हैन। यही रेटले चाहिँ 2 वर्षको चाहियो भने डबल हुन्छ, तर यहाँ चाहिँ कम्पाउन्डेड छ है। त के हुन्छ फर्मुला हाम्रो पिटिआर भयो कि भएन, इन्टु डबल हुन्थ्यो हैन। भनेपछि त यो टाइम भयो 2 वर्ष, यो पी भयो, यो रेट भयो, फर्मुला के भयो पिटिआर भयो, इन्ट्रेस्टको फर्मुला है। त यहाँ कम्पाउन्डेड छ त सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ पिटिआर है। 50,000 इन्टु टाइम 1 वर्ष, रेट छ 8/100। ठिक छ। यो अनुसार कति आयो त भन्दाखेरि 50,000 को दुईटा जिरो यसरी काट्यो, 8 5 जा 40 हुन्छ है। 8 5 जा 40 अनि दुईटा जिरो छ, 4,000 त इन्ट्रेस्ट मात्रै आयो। कुरा बुझिन्छ? 4,000 त इन्ट्रेस्ट मात्रै आयो। यदि चाहिँ आर को ठाउँमा 8 लेख्ने हो भने पिटिआर/100 हुन्छ फर्मुला है। आर को ठाउँमा 8 मात्रै लेख्ने हो भने पिटिआर/100 हुन्छ। यहाँ जहिलेसुकै रेट पर्सेन्टमै दिने गर्छ तर है, पर्सेन्टमै दिने गर्छ, त्यस कारणले गर्दाखेरि 8/100 यसरी गर्दा पनि हुन्छ है। फर्मुलालाई चेन्ज गरेर पिटिआर/100 गर्दा पनि हुन्छ है, किनभने आर को ठाउँमा हामीले 8 पुट गर्ने हो सिधै है। त्यो अनुसार चाहिँ फर्मुला के लेख्नु पर्यो, पिटिआर/100 लेख्नु पर्यो। चार हजार के आयो त सिम्पल इन्ट्रेस्ट आयो। यो 4,000 बाट चाहिँ कति पर्सेन्ट डिडक्ट हुन्छ त 5% लिन्छ उसले है। 5% कसले लिन्छ त करले, सरकारले लिन्छ। 5% कति हुन्छ त 4,000 को, 4,000 को 5% हुन्छ 5% अफ 4,000 ट्याक्स भयो है। यो भनेको 5/100 इन्टु 4,000, 4,000 दुईटा जिरो कट्यो, कति भयो 5 4 जा 20, 200 रुपियाँ लियो है ट्याक्स। ठिक छ। 200 रुपियाँ ट्याक्स गयो भनेपछि कति बच्यो त भन्दाखेरि 4,000 बाट 200 घटाइदिएपछि 3,800 बचेन। यो 3,800 केमा जोडिन्छ त प्रिन्सिपलमा जोडिन्छ। 50,000 प्रिन्सिपल छ जुन साउ भन्छ है, के भन्छ त्यसलाई है। त्यसमा चाहिँ 50,000 मा 3,800 जोड्यो भने कति हुन्छ 53,800 भयो। 53,800 को अब ब्याज चाहियो मलाई है। 53,800 यो अर्को वर्षको लागि भयो। अर्को वर्षको लागि यो के भयो त प्रिन्सिपल भयो, यो आफ्नो पैसा भयो, लगाएको पैसा भयो है अर्को वर्षको लागि। त्यसकारण यहाँबाट आउँछ इन्ट्रेस्ट। अब इन्ट्रेस्ट इक्वल टु पी इन्टु टी इन्टु आर/100 गरौँ है। यही फर्मुलाले सबै न्युमेरिकल भन्छ है, एउटै कम्पाउन्ड इन्ट्रेस्ट होस् चाहे जुनसुकै इन्ट्रेस्ट होस्, यही एउटै फर्मुलाले सबै न्युमेरिकल भन्छ है। तर यो कन्सेप्टमा जानु पर्यो, कुनै पनि फर्मुला घोक्नु पर्दैन, यही एउटा फर्मुला। यो फर्मुला पनि कहाँबाट आयो त यहीँबाट आयो त युनिटरी मेथडबाट हैन। 1 रुपियाँको एउटा चक्लेटलाई 10 रुपियाँ पर्छ भने दुईटा चक्लेटलाई कति रुपियाँ पर्छ भने जस्तै त्यहीँबाट आयो है। भनेपछि सबै कुरा कन्सेप्ट रहेछ के, त्यो कुरा नि बुझ्नुपर्छ। फर्मुला घोकेर पनि काम छैन। ल अब यो गरौँ त कति हुन्छ 53,800 को कति आउँछ ब्याज 1 वर्षको समयमा। रेट चाहिँ त्यही छ 8%, 8/100 है। गर्दाखेरि दुईटा जिरो काट्यो, कति भयो त 538 इन्टु 8, 4,304 भयो है। 4,304 क्यालकुलेटरमा गरेको छु, कति आएको छ 4,304 आएको छ है क्यालकुलेटरमा। ल अब यो चाहिँ के भयो त ब्याज मात्रै भयो है। हाम्रो पैसा त अलरेडी कति छ त 53,800 त अलरेडी छ है। यसमा जोडिन्छ यो पैसा, ब्याज चाहिँ जोडिन्छ है। त यति पैसा मैले हालेको थिएँ, पहिलो वर्ष ब्याज आयो 4,000, त्यसबाट 200 चाहिँ सरकारले लियो है। अब फेरि यसको चाहिँ 5% सरकारले लिइहाल्छ फेरि ट्याक्स है। 5% त दिनु पर्यो सरकारलाई ट्याक्सको रूपमा। अर्को वर्ष पहिलो वर्ष दिए, अब दोस्रो वर्ष पनि दिनु पर्यो। 5% अफ 4,304 कति हुन्छ त्यो लगिहाल्छ सरकारले। 5/100 इन्टु 4,304 कति भयो त यो हुन्छ 215.2 रुपियाँ हुन्छ है। 215 रुपियाँ फेरि सरकारले लग्यो। कति बच्यो त 4,304 बाट 215 रुपियाँ लगिसक्यो। 4,304 बाट 215 रुपियाँ घटाइदेऊ त कति भयो त अब कति भयो त 4088.2
8 रुपियाँ बच्यो है। अब यति पैसा चाहिँ बचेको पैसा यो इन्ट्रेस्टमा बचेको पैसा हाम्रो चाहिँ प्रिन्सिपलमा जोडिन्छ है। हाम्रो यति पैसा त अलरेडी छ ब्याङ्कमा 53,800 यसमा चाहिँ जोडिन्छ 4,088.8 यति पैसा जोडेर चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि प्लस 53,800 गरे मैले कति भयो 57,888.8 रुपियाँ भयो है। यति पैसा चाहिँ 2 वर्षमा जम्मा हुँदो रहेछ है। त कुनै यहाँ फर्मुलाको दिक्कत भएन हैन, सबै यहाँ सिम्पल तरिकाबाट भयो। त्यस किसिमले हामीले चाहिँ यहाँ भएको सबै न्युमेरिकल गर्न सकिन्छ है। ल अब 38 को बिहाफै गर्नु पर्यो है। यसमा खाली 50,000 को ठाउँमा 10,000 राखिदिएको छ, बाँकी सबै रेट पनि त्यही छ, उस पनि त्यही छ, टाइम पनि त्यही छ 2 वर्षपछि है। यसलाई अब 5 वर्षपछि कति हुन्छ गर्न सकिन्छ। बरु यसबाट के निकाल्नु पर्यो फर्मुला निकाल्नु पर्यो है। जस्तै 2 वर्षको लागि त सजिलो भयो मलाई हैन, यति थोरै स्टेपमा आयो 2 वर्ष हैन। 5 वर्षको लागि त म गर्दै गर्दै त मेरो कापी सकिन्छ। त के गर्ने त्यसको लागि 5 वर्षको लागि, त्यसको लागि फर्मुला डिराइभ गर्ने है, आफै डिराइभ गर्ने है। के गर्ने पहिला सुरुमा के हुन्छ इन्ट्रेस्ट आउँछ है। त्यो इन्ट्रेस्टबाट चाहिँ के हुन्छ त इन्ट्रेस्ट इक्वल टु के हुन्छ P इन्टु T इन्टु R बाई 100 हुन्छ कि हुँदैन, यही हुन्छ है। यसको चाहिँ 5% के हुन्छ त यसैबाट कटौती हुन्छ है हरेक वर्ष। भनेपछि टाइम भनेको जहिलेसुकै 1 हुन्छ भनेपछि यहाँ अलरेडी हामी के पुट गर्दियौँ टाइम चाहिँ जहिलेसुकै 1 हुन्छ हरेक वर्ष, किनभने कम्पाउन्ड इन्ट्रेस्ट गर्दैछौँ हरेक वर्ष है। भनेपछि टाइम चाहिँ जहिलेसुकै 1 भयो, आर चाहिँ आर राखौँ बाई 100 भयो। हरेक वर्ष के हुन्छ त 5% कटौती हुन्छ, 5% सरकारले लाग्छ, 5% माइनस गरिदियो यसबाट है। 5/100 इन्टु आई इन्ट्रेस्टको 5% के गर्नु पर्यो त माइनस गर्नु पर्यो केबाट इन्ट्रेस्टबाट है। जति मेरो इन्ट्रेस्ट आज ब्याज त्यो ब्याजबाट चाहिँ 5/100 इन्टु आई त्यही ब्याजको 5% माइनस गरिदिने हो है। यसलाई कहाँ लगेर जोड्ने हो त यसलाई लगेर जोड्ने हो केमा आफ्नो उसमा जोड्ने हो पीमा है। यो पीमा जोडे पछाडि के हुन्छ त यो नयाँ पी ड्यास भन्ने बन्छ, नयाँ प्रिन्सिपल बन्छ हैन। नयाँ प्रिन्सिपल बन्छ, यो प्रिन्सिपलको के निकाल्नु पर्यो त अब इन्ट्रेस्ट निकाल्नु पर्यो है। त आई ड्यास इक्वल टु के हुने भयो त भन्दाखेरि पी ड्यास इन्टु टाइम भनेको फेरि 1 वर्ष आर बाई 100 हुने भयो। ठिक छ भने पछाडि यो त यसरी लाग्ने भयो, कति वर्षसम्म गर्ने हो त्यति वर्ष अब लाग्ने भयो। भनेपछि पी डबल ड्यास इक्वल टु के लेख्न पाइयो त पी ड्यास प्लस आई ड्यास माइनस 5/100 इन्टु आई ड्यास लेख्न पाइयो कि पाइएन है। अहिले हाम्रो इन्ट्रेस्ट यो छ, यसको 5% कटौती गर्नु पर्यो यसैबाट, त्यस पछाडि जोड्नु पर्यो केसमा त्यो आफ्नो सामामा है प्रिन्सिपलमा जोड्नु पर्यो। ठिक छ, त्यो गरे पछाडि जोडिसके पछाडि यो तेस्रो वर्षको लागि यो के हुन्छ त प्रिन्सिपल हुन्छ। ठिक छ, तेस्रो वर्षको लागि है। भने पछाडि चौथो वर्षको लागि प्रिन्सिपल जुन हुन्छ ट्रिपल ड्यास लेखे है। पहिलो वर्षको लागि प्रिन्सिपल पी हो, दोस्रो वर्षको लागि पी ड्यास, तेस्रो वर्षको लागि पी डबल ड्यास, चौथो वर्षको लागि पी ट्रिपल ड्यास है। के हुने भयो त पी डबल ड्यास प्लस आई डबल ड्यास माइनस 5/100 इन्टु आई डबल ड्यास हुने भयो है। भने पछाडि पी ड्यास डबल ड्यासको ठाउँमा के लेख्न पाइयो त अहिले 3 वर्षको लागि म यो चौथो वर्षको है, चौथो वर्षको लागि गर्दैछु। पी डबल ड्यासमा लेख्न पाइयो के भन्दाखेरि पी ड्यास प्लस आई ड्यास माइनस 5/100 आई ड्यास, आई ड्यास माइनस 5/100 आई ड्यास लेख्न पाइयो प्लस आई डबल ड्यासको ठाउँमा के लेख्न पाइयो त आई डबल ड्यासको ठाउँमा लेख्न पाइयो पी ड्यास इन्टु टाइम भनेको 1 वर्ष आर बाई 100 लेख्न पाइयो है। पी डबल ड्यास इन्टु है पी डबल ड्यास इन्टु आर बाई 100 लेख्न पाइयो माइनस 5/100
इन्टु आई डबल ड्यास भनेको पी डबल ड्यास इन्टु 1 वर्ष r/100 हुने भयो है। यसरी चाहिँ हुने भयो। अब चाहिँ पी डबल ड्यास कति हुने भयो त, फेरि पी डबल ड्यासको ठाउँमा त्यो पुट गरिदिनु पर्यो है यहाँ। पछाडि यसरी गर्दै गर्दै जाने हो। अब यो अझै लम्बिन्छ यो फर्मुला। 5 वर्षको लागि त यो धेरै लामो भइहाल्छ है, फर्मुला नसम्झिन सक्ने भइहाल्छ यो है। ल भने पछाडि यसमा चाहिँ अब पुट गर्नु पर्यो। अहिले हामी 3 वर्षको लागि मात्रै गरौँ, किनभने यो 3 वर्षकै लागि यति लामो आइरहेछ भने 5 वर्षको लागि कति लामो हुन्छ फर्मुला है, दिमागले सोच्नै भ्याउँदैन। यो चौथो वर्षको यो प्रिन्सिपल हो भने पछाडि यो 3 वर्षपछि आएको रकम हो है। 3 वर्षपछि आएको रकम एमाउन्ट कलेक्टेड आफ्टर 3 इयर्स हो है। पी ड्यास को भ्यालु अझै पुट नगरौँ। पी ड्यास प्लस आई ड्यास माइनस 5/100 गर्दाखेरि कति हुन्छ त, 1 माइनस 5/100 कति हुन्छ, आई ड्यास कमन लिइहालौँ है। कति हुन्छ त, 100 माइनस 5 95/100 हुन्छ। पुरा बुझिन्छ, 95/100 इन्टु आई ड्यास हुन्छ है। त यहाँ मैले के पुट गरेँ त, आई ड्यास माइनस यसको ठाउँमा मैले 95/100 इन्टु आई ड्यास पुट गरेँ। कुरो बुझियो। र पी डबल ड्यास r/100 भयो हैन। पी डबल ड्यास भनेको के हो त, फेरि पी डबल ड्यास भनेको यही होइन, यो यही हो है। भनेपछि पी ड्यास प्लस 95/100 इन्टु आई ड्यास हो पी डबल ड्यास भनेको है। यहाँबाट हेर्न सकिन्छ पी डबल ड्यासको भ्यालु म लेख्दै आइरहेको छु यी। भनेपछि पी डबल ड्यासको भ्यालु मैले सिधै यो भ्यालु पुट गर्न सक्छु कि सक्दैन, यहाँ सक्छु है। अब माइनस के गर्नु पर्यो त, माइनस 5/100 इन्टु 100 छ है। भने पछाडि यसलाई चाहिँ 5 इन्टु 20 गरेर 1/2000 भयो इन्टु आर भयो है। पी डबल ड्यास भनेको के भयो त, फेरि यहाँ चाहिँ यिन दुइटालाई क्यालकुलेट गर्न मिल्थ्यो है, यिन दुइटालाई क्यालकुलेसन गर्नु मिल्थ्यो। यहाँ चाहिँ पी डबल ड्यास नै लेखेर चाहिँ यिन दुइटालाई उ गर्न मिल्छ। r/100 पाए यसलाई चाहिँ पी डबल ड्यास छ, यहाँ पनि पी डबल ड्यास छ है। r/2000 इन्टु पी डबल ड्यास छ माइनस r/2000 इन्टु पी डबल ड्यास छ। यो दुइटा सब्ट्र्याक्ट हुन्छ है। r इन्टु पी डबल ड्यास कमन आयो, 1/100 माइनस 1/2000 भयो है। 1/2000 भयो, त्यो गरौँ त कति हुन्छ, 1/100 माइनस 1/2000। त 1/2000 के भयो त, एलसिएम भयो है। त यहाँबाट 20 भयो, यहाँबाट -1 भयो, कति भयो त, 19/2000 भयो। भन्नुको मतलब यहाँ चाहिँ मैले के लेख्न पाएँ, 19/2000 है। आर त आर भयो। अब पी डबल ड्यासको भ्यालु पुट गरिदेऊ। पी डबल ड्यासको भ्यालु पी ड्यास प्लस 95/100 इन्टु आई ड्यास। यसरी चाहिँ गर्न सकिन्छ है, तर सुरुकै मेथडबाट गरेको सजिलो है, त्यहीबाट गर्दाखेरि सजिलो भयो है। ल यसलाई के गर्न सकिन्छ यहाँ, नत्र भने यसलाई के गर्न सकिन्छ त, यहीँबाट सिम्प्लिफिकेसन गर्न सकिन्छ है। यहाँबाट सिम्प्लिफाई गरेर हेरौँ के हुन्छ त, पी ड्यास इजकल टु पी प्लस आई माइनस 5/100 आई भनेको कति भयो त, i/20 है। आई माइनस i/20 कति हुन्छ त भन्दाखेरि 20 माइनस 1 19/i/20 हुन्छ है। यो 19i/20 हुन्छ। कसरी भन्दाखेरि आई माइनस 5/100 भनेको 1/20 भयो है। 5/100 भनेको यसरी क्यान्सल आउट गरेर 1/20 लेखेको है। यो गर्दाखेरि के भयो त, एलसिएम 20 भयो
यहाँ चाहिँ के भयो त 20i माइनस i भयो 19i/20 भयो। ठिक छ ल i भनेको के हो त फेरि i भनेको हाम्रो p इन्टु t इन्टु r हो भनेपछि p इन्टु टाइम भनेको 1 वर्ष r/100 हो है 20,000 भयो है। ठिक छ यति भयो भने पछाडि यहाँ p चाहिँ कमन 1 प्लस 19r/2000 यो हुँदो रहेछ p ड्यास भनेको है। अब यहाँबाट चाहिँ i ड्यास इक्वल टु अर्को p डबल ड्यासको लागि के हुन्छ त सेम टु सेम यसरी लेख्न पाइयो कि पाइएन p ड्यास इन्टु 1 प्लस है 19r/20,000 लेख्न पाइयो कि 2000 लेख्न पाइयो कि पाइएन यसरी पाइयो है। ठिक छ सेम त्यही गरेर देखाउनु पर्छ। यो लेख्न पाइयो भनेपछि यो लेख्न पाइन्छ कि पाइदैन p डबल ड्यास इक्वल टु p ड्यास 1 प्लस 19r/2000 त्यो गरेर देखाउनु पर्छ नत्र भने म देखाइहाल्छु p डबल ड्यास इक्वल टु p ड्यास प्लस i ड्यास माइनस 5/100 यहाँ छ है i ड्यास माइनस 5/100 i ड्यास भनेको कति भयो त 19 i ड्यास बाई 20 भयो कि भएन 19 i ड्यास बाई 20 भयो। i ड्यास को भ्यालु पुट गरिदिउँ त i ड्यास भनेको के हो त p ड्यास इन्टु टाइम भनेको 1 वर्ष r/100 हो है 20 त अलरेडी छ 2000 भयो हैन p ड्यास प्लस 19/2000 इन्टु r p ड्यास भयो p ड्यास कमन आयो के भयो त 1 प्लस 19/2000 इन्टु r भयो है। सबैलाई त्यस्तै लेख्न पाइदो रहेछ है। p ट्रिपल ड्यास पनि के लेख्न पाउँछु त म यसरी के लेख्न पाउँछु त p डबल ड्यास इन्टु 1 प्लस 19r/2000 लेख्न पाउँछु पाउँदैन है यसरी लेख्न पाइदो रहेछ है। तर यहाँ हामीले कहीँ पनि के कुरा गरेनौं त 5% सरकारले जुन ट्याक्स लिन्छ त्यो कुरा यहाँ हामी कहीँ पनि केही गरेनौं है। यदि 5% ट्याक्स नलिएको भए यहाँबाट चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सकिन्थ्यो है कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला निकाल्न सकिन्थ्यो यहाँबाट। अब यहाँ p डबल ड्यास p ट्रिपल ड्यासमा पुट गरौँ त भ्यालुहरु है p ट्रिपल ड्यास को भ्यालु पुट गरौँ त p ट्रिपल ड्यास इक्वल टु p डबल ड्यास को भ्यालु के छ त p ड्यास इन्टु 1 प्लस 19r/2000 छ हैन र अर्को यहाँ अलरेडी हाम्रो के छ त 1 प्लस 19r/2000 अलरेडी छ है त्यो त मैले जम्मा p डबल ड्यास को भ्यालु मात्रै पुट गरेको त्यहाँबाट हाम्रो के भयो त भन्दाखेरि अब p ड्यास को भ्यालु पुट गरौँ p ड्यास को भ्यालु के छ त p ड्यास को मात्रै भ्यालु छ p इन्टु 1 प्लस 19r/2000 है र यो 19r/1 प्लस 19r/2000 त अलरेडी छ यहाँ है यहाँबाट पनि के छ त 1 प्लस 19r/2000 अलरेडी छ है त के भयो त भन्दाखेरि p इन्टु 1 प्लस 19r/2000 यहाँ चाहिँ के भयो त क्युब भयो है भने पछाडि 3 वर्षपछि रकम कति हुनेछ त भन्दाखेरि यसरी रकम हुनेछ बढ्नेछ है यो भनेको 3 वर्षपछि रकम भएको है। खाली यहाँ ट्याक्स नलिँदाखेरि अब ट्याक्स लियो भने चाहिँ के भयो त ट्याक्स लियो भने त यहाँ घटाउनु पर्यो हैन भन्दाखेरि इन्ट्रेस्टबाट त्यो घट्छ है ए हामी त यहाँ इन्ट्रेस्टबाट चाहिँ घटाएको रहेछ है 5/100 5% त घटाएको रहेछ है यो मैले ख्याल गरेन घटाएको रहेछ है पहिल्यै ल यो किसिमले हामीले गर्न सकिन्छ है यो फर्मुला नै बनाउन सकिन्छ 5 वर्षपछि कति भयो त भन्दाखेरि 5 वर्षपछि हाम्रो चाहिँ यो चाहिँ 3 वर्षपछि भयो कति वर्षपछि भयो यो p ड्यास भनेको हाम्रो चाहिँ 1 वर्षपछि हो है p ड्यास भनेको 1 वर्षपछि कति हुन्छ त्यो हो p भनेको मैले सुरुमै राखेको हो p ड्यास भनेको 1 वर्षपछि कति हुन्छ त्यो हो त्यसपछि 2 वर्षपछि कति हुन्छ भन्ने कुरा चाहिँ p डबल ड्यासले भन्छ त्यसपछि 3 वर्षपछि कति हुन्छ भने p ट्रिपल ड्यासले भन्छ
त्यस्तै पी यसरी 4 गर्ने, पी 5 गर्ने है, पी 5 गर्ने। त्यो अनुसारले के हुन्छ त, पी 5 गर्यो भने पी इन्टु 1 प्लस 19r/2000 इन्टु 5 गर्ने, पावरमा 5 हुन्छ है। 3 हुँदाखेरि यहाँ 3 छ हैन, 3 हुँदाखेरि यहाँ के छ त, 3 छ, पावरमा यो 5 हुँदाखेरि यहाँ पावरमा पनि 5 हुन्छ। भने पछाडि 5 वर्षपछि कति हुन्छ त मेरो पैसा जम्मा भएर भन्दाखेरि पी इन्टु 1 प्लस 19r/2000 को ब्र्याकेटमा पावर 5 गर्ने है। यहाँ चाहिँ मैले यो ख्याल गर्न बिर्सेको छु, 5% चाहिँ मैले इन्कम ट्याक्स दिएको छु, इन्कम ट्याक्स भर्नुपर्छ है। ल अब चाहिँ हामी चाहिँ यो बी नम्बर चाहिँ गर्न सकिन्छ है। अब सेम टु सेम त्यस्तै छ। अब 2 वर्षपछि कति हुन्छ भने पनि, 3 वर्षपछि कति हुन्छ भने पनि, 4 वर्ष कति हुन्छ भने पनि, 5 वर्ष 10 वर्ष भने पनि हामी गर्न सक्छौँ है। तर हामीले सुरुको जुन मेथड थियो, सुरुको मेथडले गर्न लागेको भए मेरो 2 पन्ना 3 पन्ना 4 पन्ना सकिन्थ्यो है। सुरुको मेथडले यदि यसरी गर्ने हो भने के हुन्थ्यो त, 4-5 पन्ना सकिन्थ्यो। 10 वर्ष भनिदिएको भए त के हुन्थ्यो त, हरेक वर्षको निकाल्नु, म त बौलाउँथे। त यसरी चाहिँ पहिला फर्मुला डेरिभेसन गर्ने है। फर्मुला डेरिभेसन कसरी गर्ने यो सिकाएँ नि मैले, हो यसरी डेरिभेसन गर्ने है। फर्मुला यसरी डिराइभ गर्ने, त्यस पछाडि त्यसमा पुट गरिदिने भेरिएबलको भ्यालु है। ल अब यो 38 को बी पनि गर्न सकिन्छ होला। अहिलेलाई हामी यति गरौँ।